नमस्कार मित्रहरू, तपाईलाई स्वागत छ मेरो यस YouTube अल कलेक्सन च्यानलमा। आज पनि थोरै समय लिएर तपाईहरु माझ एउटा सानो प्रस्तुति, एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आज पनि म यस भिडियो मार्फत केवल युट्युबरहरुलाई केही सन्देशमूलक, केही सूचनामूलक, इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भएको छु, जुन युट्युबरहरुले जान्नै पर्ने हुन्छ। यदि तपाई युट्युबर हो, तपाई युट्युबमा काम गरिरहनु भएको छ, युट्युबबाट केही पैसा कमाउने चाहना राख्नु भएको छ र युट्युबमा काम गरिरहनु भएको छ भने तपाईलाई यो भिडियो एकदम काम लाग्ने छ। साथै तपाईहरु युट्युबर हुनुहुन्न भने र पनि मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईलाई यस भिडियो मार्फत पनि म धन्यवाद दिन चाहन्छु। तपाईहरुको माया र आशीर्वाद सधैँभरि लागिरहोस् भन्न चाहन्छु। साथै युट्युबरहरुलाई एउटा सानो अनुरोध छ, यदि तपाईहरु यस भिडियोमा केही बुझ्न चाहनुहुन्छ भने कृपया सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला। यदि तपाईहरुले स्किप गरेर हेर्नुभयो भने तपाईहरुले मैले भन्न खोजेको कुरा, मैले दिन खोजेको सूचना, मैले दिन खोजेको इन्फर्मेसन तपाईहरुले बुझ्नुहुन्न र नबुझेपछि तपाईहरु सधैँभरि पछाडी पर्नुहुन्छ। जुन मैले तपाईलाई थम्बनेलमा पनि अलिकति कुरा बताइसकेको छु। तपाईले थम्बनेल त हेरिसक्नु भएको होला। यदि तपाईहरु युट्युबर हुनुहुन्छ भने तपाईहरुलाई मैले थम्बनेलमा देखाए जस्तो यदि कमेन्ट आउँछ भने कृपया सावधान हुनु होला, तपाईको च्यानल ग्रो नहुन सक्छ। यस्तो कमेन्टले कसरी च्यानल ग्रो हुँदैन, किन हुँदैन बताउने छु म यो पुरा भिडियोमा। तपाईहरु यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु पहिलो पटक मेरो यस च्यानलमा यस भिडियो मार्फत आउँदै हुनुहुन्छ भने कृपया सबैभन्दा पहिले सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरी अरु पनि आउने यस्तै खालको भिडियोको नोटिफिकेसन प्राप्त गर्नु होला। सुरु गरौँ आजको भिडियो। सो फ्रेन्ड्स, मैले अघि नै भने इन्ट्रो भन्दा अगाडि आखिर यस्तो कमेन्ट आउँदाखेरि तपाईको च्यानल किन ग्रो हुँदैन, के कारण छ? यसको लागि सबैभन्दा पहिला हामीले दुईटा प्रश्न तयार पारेका छौं। प्रश्न नम्बर 1, आखिर यस्तो कमेन्ट किन आउँछ? प्रश्न नम्बर 2, यस्तो कमेन्टले च्यानल किन ग्रो हुँदैन? आखिर यसमा के छ त्यस्तो कुरा? म युट्युबमा आजकल देख्ने गर्छु धेरै नेपाली युवा युवतीहरू युट्युबमा च्यानल बनाएर संघर्ष गरिरहनु भएको छ, आफ्नो प्रेजेन्टेसन दिइरहनु भएको छ। धेरै जनाले सायद यो लकडाउनको असरले फ्री टाइम भएर हुन सक्छ वा अथवा युट्युबमा अरूबाट प्रेरित भएर पनि पैसा कमाउने भन्ने उद्देश्यले लाग्नु भएको हुन सक्छ। एनीवे, जेसुकै होस्, तपाईहरु युट्युबमा आउनुभयो, काम गर्नुस्, राम्रोसँग अगाडि बढ्नुस् भन्ने मेरो चाहना छ। हरेक नेपालीहरुको च्यानल मोनिटाइज होस्, हरेक नेपालीहरु अगाडि बढुन्, हरेक नेपालीहरु सेल्फ इम्प्लोइड होस् भन्ने मेरो चाहना छ। तसर्थ म तपाईहरुलाई मेरो अनुभव सहितको तपाईहरुलाई म यस भिडियोमा केही कुरा बताउने छु। जुन मेरो च्यानलमा पनि यस्तो खालको कमेन्टहरु आउने गर्छ, तपाईले मेरो च्यानलको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। म सबैभन्दा पहिला फोकस प्रश्न नम्बर 1 मा गर्छु। आखिर यस्तो कमेन्ट किन आउँछ? यसको प्रमुख कारण हो हामी नेपालीहरु कन्टेन्टलाई फोकस गर्नु भन्दा पनि हामी नेपालीहरु ज्यादातर, मैले देखेको ज्यादातर नेपाली युट्युबरहरु सब फर सब गरेर आफ्नो च्यानललाई सब्स्क्राइबर बढाइरहेको देखिन्छ। कन्टेन्टलाई बेसी फोकस गर्नुपर्नेमा नेपाली युट्युबरहरु बढी सब फर सबमा लागेको देखिन्छ। मैले यो भन्दा अगाडि पनि एक दुईवटा भिडियो अगाडि पनि मैले सब फर सब बारे भिडियो बनाइसकेको छु। तपाईले मेरो च्यानलमा गएर प्लेलिस्टमा टेक इन्फर्मेसनमा गएर सब फर सबको भिडियो पनि देख्न सक्नुहुन्छ, अथवा म यस भिडियोको माथिको बटनमा पनि दिनेछु तपाईहरुलाई त्यसको लिंक। तपाईहरु यदि हेर्न चाहनुहुन्छ भने त्यो भिडियो हेर्नुस् पहिला, त्यसपछि सब फर सब बारे बुझ्नुहुन्छ किन चाहिँ नेपाली युट्युबरहरु सब फर सब गरिरहेछन् भन्ने कुरा त्यसमा मैले खुलासा गरेको छु।
नेपाली युट्युबरहरूलाई सबैभन्दा पहिला सब्स्क्राइबर पुर्याउनु छ। युट्युबले दिएको जुन टार्गेट छ 1000 सब्स्क्राइबर र 4000 घण्टा, त्यसलाई पुरा गर्नुको लागि नेपाली युट्युबरहरू सबैभन्दा पहिला टार्गेट उनीहरूले 1000 सब्स्क्राइब पुर्याउनु कुरा गर्छ। यो 4000 घण्टा त म जसरी पुर्याउँछु, तर सबभन्दा पहिला सब्स्क्राइबर पुर्याउँछु भनेर नेपाली युट्युबरहरू सब्स्क्राइबरको लागि सब फर सब गरिरहेको देखिन्छ। तपाईले फेसबुकतिर पनि देख्नुभएको होला, यस्तो खालको ग्रुपहरू हुन्छन् जहाँ सब फर सब भनेर कमेन्टहरू गरिरहेका हुन्छन्। अथवा तपाईकै कमेन्ट, तपाईकै भिडियो, यदि तपाई पनि युट्युबर हुनुहुन्छ भने तपाईको भिडियोमा पनि कमेन्टहरू आएको हुन सक्छ। मैले तपाईको भिडियो हेरिसके, कृपया मेरोमा पनि जोइन हुनु होला। यो खाली भिडियो पनि मैले अघिल्लो पटक बनाइसकेको छु, तपाईलाई म आइकनमा दिनेछु, तपाईले त्यो भिडियो पनि हेर्नु होला। आखिर किन यस्तो खालको हुन्छ भनेर, किन त्यस्तोमा लाग्नु हुँदैन भन्ने कुरा मैले भिडियोमा बताइसकेको छु। त्यस्तो खालको कमेन्टले तपाईहरुको च्यानल ग्रो हुँदैन भन्ने कुरा म यस भिडियोमा पनि बताउँदै छु। अब कुरा गरौँ मेन पोइन्टको, यस्तो कमेन्ट किन आउँछ। मैले अघि पनि भने सब फर सबकै लागि यस्तो कमेन्ट आउने गर्छ। तपाईले सबैभन्दा पहिला च्यानललाई सब्स्क्राइब बढाउन खोज्दै हुनुहुन्छ। यदि तपाई युट्युबर हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कयौं युट्युबरले पनि यस भिडियोमा पनि कन्फर्म कमेन्ट गर्नुहुन्छ, सब फर सब गर्न लगाउनुहुन्छ। कृपया जोइन गर्नुहोस्। मैले तपाईको भिडियो हेरिसके, यस्ता हेनतेन कमेन्ट गरेर तल कमेन्ट लेख्नुहुन्छ, उहाँको च्यानलमा इन्भाइट गर्नुहुन्छ। यस्तो कमेन्टले च्यानल कसरी ग्रो हुँदैन त। यसको लिंक कतै न कतै अगाडि सब फर सबमा रहिसकेको छ। मैले अघि पनि भनिसके, हाम्रो नेपाली युवा युट्युबरहरू खास गरी 1000 सब्स्क्राइबरलाई विशेष ध्यान दिएको हुन्छ। कन्टेन्टमा भन्दा बेसी सब्स्क्राइबर पुरा गर्न नै तल्लीन रहेको हुन्छ। त्यसकारण पनि यस्तो खालको कमेन्ट आउँछ। तर तपाईहरुले कहिले याद गर्नु भएको छ, उहाँहरूले कमेन्टमा तपाईहरुलाई सब फर सबको लागि आग्रह गरिराख्दाखेरि सेकेन्ड टाइम उहाँहरूले भिडियो हेर्नुहुन्छ, तपाईले बनाएको भिडियो, नेक्स्ट भिडियो, नयाँ भिडियो उहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो कुरा तपाईहरुले थाहा पाउनुहुन्न। तपाईले गएर तपाईकोमा कमेन्ट आउँछ, मैले तपाईको भिडियो हेरे, तपाईलाई लाइक गरे, शेयर गरे, कृपया तपाई पनि मेरो च्यानलमा आउनु होला भन्ने खालको कमेन्ट आएपछि तपाई उहाँको च्यानलमा जानुहुन्छ, सब्स्क्राइब गर्नुहुन्छ, उहाँको भिडियो हेर्नुहुन्छ र बेल आइकन पनि दबाउनुहुन्छ र नेक्स्ट टाइम उहाँको भिडियो आउँदा पनि तपाईले सायद हेर्नुहुन्छ होला। तर तपाईको भिडियो उहाँले हेर्नुहुन्छ कि हुन्न, मेन प्रमुख कारण यो छ। मैले यस विषयमा पनि पछिल्लो पटक अर्को भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यस कारण पनि यदि त्यस्तो खालको कमेन्ट आउँछ, तपाईलाई सब्स्क्राइब त बढ्छ, तपाईको सब्स्क्राइब त बढ्छ, तर तपाईको भिडियो उहाँहरूले हेर्नु भएन भने तपाईको च्यानल अगाडि बढ्न सक्दैन। किनकि च्यानल बढ्नुको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अडियन्स रिटेन्सन। यदि तपाई कुनै पनि युट्युबमा भिडियो हाल्नुहुन्छ भने त्यो भिडियो चल्नुको लागि अडियन्स रिटेन्सन बढ्नु अनिवार्य आवश्यकता छ। जब युट्युबमा भिडियोमा अडियन्स रिटेन्सन बढ्छ तब मात्र तपाईको च्यानल ग्रो गर्छ, नयाँ सब्स्क्राइबर जेनेरेट हुनुहुन्छ। यदि तपाईले सब फर सब यस्तो खालको कमेन्टबाट तपाईले सब्स्क्राइबर कमाउनु भएको छ भने त्यस्तो सब्स्क्राइबरले तपाईलाई तपाईको भिडियो कदापि हेर्ने छैन। तपाईहरुले यसरी कति जना चाहिँ सब्स्क्राइबर भेला पार्नुहुन्छ, 1000 2000 जना। त्यस्तो सब्स्क्राइबरले तपाईको भिडियो कति जनाले हेर्ला, 100 जनाले पनि हेर्दैन। तसर्थ सबभन्दा प्रमुख कुरो यस्तो खालको कमेन्ट नै तपाईहरुको लागि तपाईहरुको च्यानलको लागि अगाडि बढ्नु सबभन्दा कारक तत्त्व। यो मेरो व्यक्तिगत अनुभव हो, मेरो च्यानल पनि यस्तै किसिमले बढेको छैन। अर्को कुरा, तपाईहरुले यस्तो कमेन्ट गरेको कारण धेरै कमेन्टहरु त प्राय स्प्याममा बस्छ,
धेरै सब्सक्राइबरहरू चाहिँ धेरै च्यानलको सब्सक्राइब चाहिँ उहाँहरूको सब्सक्रिप्सन हाइड भएको कारणले पनि स्प्याममा जान्छ। त्यसैले पनि त्यो च्यानल ग्रो हुन सक्दैन। यदि तपाईहरु आफ्नो च्यानललाई ग्रो गर्न चाहनुहुन्छ भने कृपया तपाईले यस्तो कमेन्ट यस्तो सब्सक्राइबलाई इग्नोर गर्नुहोस्। कृपया केवल तपाई आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस्। सब फर सबमा कदापि नजानुहोस्। मैले यो कुरा पहिला पनि भिडियोमा बताइसकेको छु, तपाईलाई यो भिडियोमा पनि बताउँदैछु। तपाईलाई यो भिडियोमा मैले खास गरी अडियन्स रिटेन्सनको बारेमा बताउन चाहेको थिएँ, तर यस्तो कमेन्टको कारण तपाईहरुलाई म सावधान गराउनको लागि पनि यो भिडियो बनाउन अति आवश्यक ठानेको कारणले म तपाईलाई यो भिडियो बनाएर प्रस्तुत भएको छु। तपाईलाई यो भिडियो कस्तो लाग्यो, कतिको इन्फर्मेटिभ छ, तपाईलाई यो कुरा थाहा थियो कि थिएन, अथवा तपाईले यो कुरा पहिला नै थाहा पाइसक्नु भएको थियो, अरु च्यानलबाट पनि थाहा पाउनु भएको थियो भने कृपया तल कमेन्टमा अनिवार्य लेख्नु होला भन्दै यस्तै भिडियोको लागि फेरि पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला भन्ने आग्रह गर्दै म यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।